Switzerland Vanda Kam Xaina Hamro Gau. पहिलाको र अहिलेको के छ फरक के आयो अनुभव यतातिर त कपलहरू आयो भने कसैले डिस्टर्ब गर्दिन है हे गाइस व्हाट्स अप वेलकम ब्याक टु द च्यानल अगेन सबैजना सन्चै आरामै हुनुहुन्छ होला म पनि ठिक्क ठाक्क छु पानी पर्यो यसो पारितिर जाम भनेको डाँडा काँडा घुम्न ठक्कै आएको पानी पर्यो यार छाता पनि नलिकिन आएँ मैले फेरि हिजो पनि यति बेलै पानी पर्यो हो आज पनि पर्यो गइदिउँ न पानी पानी भए पनि यसो डाँडा काँडा देखाइदिउँ भनेको तपाईँहरूलाई बर्खामा दामी हुन्छ नि त हाम्रो ठाउँ माथितिर यति नासको मकै रहेछ यो बारीमा यताको अर्कै छ यताको अर्कै छ अनि साथीहरू अब यो च्यानलमा भ्लगहरू आइरहेको छ सो सपोर्ट देखाइदिनु होला हल्का फुल्का भए पनि लाइक कमेन्ट सेयर सब्सक्राइब जे गर्न सक्नुहुन्छ गर्न होला पानी यस्तो आइरहेछ अब यो चाँडै बिदा हुन्न झरी लाग्यो आज पनि यहाँ पहिरो झरेछ पोहोर चाहिँ पानी धेरै आएर बाढी पहिरो एकदमै गएको थियो अहिले खासै आएन पानी ठिकै छ यतिको पानी धेरै आउन पनि हुन्न नत्र नि यस्तो यस्तो त कति जान्छ जान्छ तैँले छाता किन ओढ्यास् त भित्र नि क्यास त अलि ठुलो पर पानी बसिसियो मोबाइल छ त सबै छ है आज अलि आज म यो डाँडाभरि जान्छु चट्ट तपाईँहरूलाई भ्यू देखाउन यो पो हो त भ्यू यार पानी बिदा भइसक्यो हल्का छिटो परिरह हाम्रो टोली निस्क्यो अब पहाड चढ्नको लागि ऊ त्यहाँ गएर ल देखा त टेक अन्त केही न केही त देखा के सिकेछ के घटना घट्यो चाहे लोत्के फोटो खिच्दिन यो एक नम्बर क्यामराम्यान है यहाँ छ हाम्रो नयाँ बेहुला बेहुला पहिला बेहुला भयो अहिले बौला भयो एक महिनामा आठ नौ दिन नौ दिन भयो एक महिना ए कस्तो छ र रमणीय छ नि ठिक छ केटाहरू उतै बसे पानी छिटा परेर अब यो र म चट्ट यो डाँडा पोरीसम्म पुगेर आउँछौँ भ्यू देखाइदिन्छु तपाईँहरूलाई एपिक भ्यू देखिन्छ नानीहरूले फोटो खिचेकै छन् हाम्रो गाउँठाउँमा आएर फ्रीमा फोटो खिचेका छन् हामीले यतिजना फ्रीमै राखिदेखौँ कसले फुल लगाएछ यति राम्रो काम कसले गरेछ स्याबास दिने मन लाग्यो मलाई ओहो यो त अलि बढी नै भएन र यो त आतुरीमा लाग्यो जस्तो लाग्यो यो त पुरै वरिपरि लगाएको भए राम्रो हुन्थ्यो यतिकै एकै ठाउँ जस्तै पनि त्यहीँ रुममा बसेर हिँड्न जाँदा नलाग्ने म त्यहीँ भएर आज भोलि हिँडिहाल्छु दिउँसोमा है बिहे हुनभन्दा पहिलाको र अहिलेको के छ फरक के आयो अनुभव जीवनमा कति छ कति धेरै फरक आयो के आयो त्यस्तो फरक अहिले हामी कायममा छौँ नि त लेभलमा जहाँ गए पनि फोन गर्नै पर्यो नि त यहाँ छौँ सरकार हामी भन्नै पर्यो गाह्रो छ बिहे भएपछि गाह्रो पनि छ रमाइलो पनि छ फेरि होइन रमाइलो पनि औडा छ नि त अब अँ भन्छ त्यस्तो न ठिक छ यस्तो कुरा धेरै नगरौँ स्विजरल्यान्ड भन्दा कम छैन नि हाम्रो गाउँ आज गोरु बाख्रा हेर्ने मान्छेहरू खासै छैनन् बिचमा पानी पर्यो नि त त्यहीँ भएर घर लिएर गइसकेँ जुका नलायो भने हाइट यतातिर बाख्रा हेर्न जाने ठाउँ केटाहरूले यतातिर लान्छन्
आज त कोही भएन नि जस्तो लाग मलाई खान्छौ कि यो ह अनि त्यो राख्दिन त्यसले छेउ भेटिन नि सक्छन हेर त एक रातमा उम्रिन रिछ अन्त उ यो छेउको के छ हो त्यो त हैन एकचोटी यो गर्दिन्छ नि ह गर्दियो भने हैन अ निस्किन्छ चाहिँ सल्ले छ ठीक छ त हैन अचम्मको छेउ उम्रिछ गर्जेसी निस्क्यो नि त बाख्रा हेर्ने केटाहरूले दिनदिनै छेउ लिएर जान्छन् यहाँबाट यतातिर त कपालहरू आयो भने कसैले डिस्टर्ब गर्दिन है नयाँ ठाउँ देखाइदिँदैछु म आज तपाईँहरूलाई यहाँ घाँस काट्दै हुनुहुन्छ लास्टै लाखन त यार जुका आज धारी पुगो ऊ त्यहाँ लमलमै भन्छ होइन पकले चाहिँ यता हो हाम्रो सदरमुकाम देखाइदिन्छु तपाईँहरूलाई म जुका ला छैनन् जुका त हेट कतिवटा फालेँ मैले यसलाई त यस्तो यस्तो गरौँ नि यस्तो यस्तो गरेर फाल्नुपर्छ के हो यो जुका हेट कत्रो भने जाँदै जान्ने यार त पनि त्यहीँ बस अलि छिटो पाइला चलाउनु पर्यो त्यो सुस्त असुस्त हिँडेर त झ्याप झ्याप्तै टिप्ने रहेछ घाम ला अब त्यो किसिमले तराई त हो हाम्रो हराँचीको हैट यो नि त भ्यू तल चाहिँ आफूलाई भन्छ हाम्रो सदरमुकाम वहाँ छ कुहिरो नलागेको बेला झन् राम्रो देखिन्छ अब हामी यहाँबाट फर्किन्छौँ जुकाले अल द बेस्ट पारिदिन्छ फेरि धेरै बेर उभिने अनि एकै ठाउँ घामलाको बेलामा आउने हो फेरि माथितिर त्यति बेला देखाइदिन्छु म एकदमै विस्तृत रूपमा त्यो भनेको के हो विस्तृत रूपमा भनेको के हो सम्पूर्ण रूपमा भने जस्तो होला कति लाए लाए जुका त एक फेर उता ग्राउन्डमा गएर फेरि हेर्न पर्छ झर्दै झर्दिन नि यार जुका फेरि के गर्छ यताबाट निकाल्न सबै लच्छे के हो यहाँ फेरि लेखेछ नि त यार त देख्नै भएन यो ठाउँका मान्छेलाई रङ लाएर हामीले त कहाँ ऊ त्यसमा लेखेको थियो यस्तै त्यसमा सो गाइज हेरिहाल्नु भयो हाम्रो ठाउँ यता पछाडिको माथितिर पछि देखाउँछु अब चाहिँ म घरतिर लाग्छु त्यसपछि अगाडि के हुन्छ तपाईँहरूले हेरिहाल्न सक्नुहुनेछ एकछिन हाम्रो अफिसमा जाने काम छ फाइलहरू मिलाउनु पर्नेछ हाजिर लाउनु पर्यो छ बज्न थालिसक्यो बेलुकाको केटाकेटीले यहाँ पिङ राखेका रहेछन् यसो जाम अब मनोरञ्जन लिन पर्यो को कोले राख्यो यो टिन्टाले बाट्यो कस्तो छ कति हो तिन धोबरे हो म खेल्दाखेरि छिच्छ कि नि ल साथीहरू अब धेरै वर्षपछि फेरि पिङ खेल्दैछु सानोमा खेलिन्थ्यो यहीँ आएर हार कुडा पानी पनि राख्थेँ हाम्रो अब भाइहरूले बनाएका रहेछन् खेलेर हेर्थ्यौँ कस्तो यो लिएर आउँछ भयो तपाईँ हल्ला त्यो केटा भाइ
I'm going to go to the house. सानोमा बोर्डिङ पढ्दा खेरि दोब्रे खेलेको थिए म हाम्रो यहाँ तल कुडा पानी फर्स्ट टाइम त्यतिखेरको याद आयो जेस अरु कुरा नगरौ अब म घरतिर लाग्छु त्यही गच बाइ नेक्स्ट व्लॉगमा भेटौँला